दर्शक महानुभावहरू टिकटकमा स्वागत छ। टिकटकमा हामीले समाजमा महत्त्वपूर्ण योगदान दिनुभएका त्यस्ता व्यक्तिलाई कार्यक्रममा निम्ति आउने गरेका छौँ। आज हामी एक फरक विषयमा कुराकानी गर्न जमर्को लिइरहेका छौँ। खासमा जीवन भनेको के हो, जीवन कसरी जिउनुपर्छ, जीवनमा हामीले सबै चिजहरू चाहिँ भोगेका हुन्छौँ, देखेका हुन्छौँ र चिन्ने प्रयास पनि गरिरहेका हुन्छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले आफैले आफैलाई चिन्न चाहिँ बिर्सेका हुन्छौँ। या भनौँ हामीले आफैले आफैलाई चाहिँ कसरी चिन्ने, जीवनलाई कसरी सही मार्गमा डोहोर्याउने र यो अहिले जुन कोभिडको सङ्क्रमणकालीन अवस्थामा रहेका छौँ, तनावपूर्ण अवस्थामा रहेका छौँ, यो तनावपूर्ण रहित जीवन कसरी जिउने भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ। यो कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ धेरै हिउँदहरू आफ्नो अध्यात्मकमा जीवन बिताउनुभएका त्यस्ता व्यक्ति हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय एवं राजयोग प्रशिक्षण केन्द्र नेपालका केन्द्रीय उपाध्यक्ष एवं क्षेत्रीय प्रमुख राजयोगिनी ब्रह्माकुमारी दुर्गा दिदी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई। नमस्कार, ओम शान्ति। हजुर आरामै हुनुहुन्छ? आरामै छु हजुर। सबैभन्दा पहिला चाहिँ अब तिहारको शुभकामना छ तपाईँलाई। धन्यवाद। मेरो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हजुर। तिहारको उपलक्ष्यमा यो अत्यन्त महत्त्वपूर्ण रहस्यलाई बोकेर आएको आध्यात्मिक रहस्य छुपिएको यो दसैँ भनौँ या तिहार भनौँ, दीपावली भनौँ, अत्यन्त गहिरो रहस्यमय छ। यो यस्तो महान चाड हामी नेपालीहरूको महत्त्वपूर्ण चाड तिहारको उपलक्ष्यमा सम्पूर्ण मलाई हेरिरहनुभएका, मबाट सुनिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, सम्पूर्ण आमाबुवा सबैमा सर्वप्रथममा ओम शान्तिको अभिवादनका साथसाथै म तिहारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। धन्यवाद। धन्यवाद तपाईँलाई पनि। जस्तो तिहार भनिसकेपछि दिदी भाइ, दाजु भाइ बहिनीको मिलनको चाड भनिन्छ होइन, एउटा सयपत्री मखमलीको चाड पनि भनिन्छ, झिलिमिली बत्तीको चाड पनि भनिन्छ, हरेक नामले व्याख्या गरिन्छ। तपाईँहरू अध्यात्मकमा लागेका व्यक्तिहरूले चाहिँ तिहारलाई कसरी प्रस्ट्याउनुहुन्छ? धन्यवाद। आज यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयले हरेक पर्वको आध्यात्मिक रहस्यको पर्दा खोल्दै यो पर्वलाई अत्यन्त खुसियालीका साथ, महत्त्वका साथ महत्त्व दिएर यी पर्वहरू मनाउने गरेका छौँ। र यसमा पनि विशेष गरेर यो दीपावली पर्व भनौँ या भाइटिका भनौँ, जसमा घर घरमा बत्ती बालेर लक्ष्मी देवीको आह्वान पनि गरिन्छ तिहारको बेलामा। त्यसको लागि लक्ष्मीलाई घरभित्र भित्र्याउने भन्दा पहिला घरको सफाई गरिन्छ। हामी यसलाई के भन्छौँ भन्दा, हामीले घरभित्रको कुडा कचडाहरू सफाई त प्रतिदिनै गर्नुपर्छ। एक दिनका लागि होइन, वर्षमा एक दिन मात्रै हामीले घरको सफाई गर्ने होइन, प्रतिदिन हामी बसोबास गर्ने घरलाई प्रतिदिन हामीले सफाई राख्नुपर्छ, सफा गर्नुपर्छ। त्यसको साथसाथै लक्ष्मीलाई नै घरभित्र भित्र्याउनका लागि हो भने हामीले मनको सफाई गर्न जरुरी छ। जबसम्म मनभित्र भएका किचडाहरू, नकारात्मक विचारहरू, नकारात्मक सोचहरू या अनेक प्रकारका मनोविकारहरू भनौँ, काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, छल, कपट, निन्दा, चुगली, यी सबै किचडा हुन् नि त हाम्रो मनभित्रका। त हरेक मानव मनमा प्रवेश गरेको यो मनोविकारलाई जबसम्म हामीले सफाई गर्दैनौँ तबसम्म सच्चा देवी, देवत्वपन भन्छ कि त्यसलाई, हामी मानवको भित्र त्यो देवत्वपन आउनै सक्दैन। हामीले घरमा पसाल्ने भन्दा नि स्वयंको जीवनकोमा नै त्यो देवत्वपनलाई पसाल्न जरुरी छ। त्यो हाम्रो जीवनमा त्यो देवत्वपन आओस्, त्यसका लागि नै हामीले मनको सफाई गर्न सिकौँ। तब मात्र हाम्रो घरमा उज्यालो आउनेछ, प्रकाश आउनेछ, सुख शान्तिपूर्ण जीवन हाम्रो बन्नेछ। र त्यो दिव्यताले, मानव जीवनमा आएको दिव्यताले हरेक मानव मनलाई आनन्दको, सुखको, शान्तिको, प्रेमको अनुभूति हर कोही व्यक्तिबाट, हर कोही मानवबाट, हरेक आत्माले अनुभूति गर्न सक्नेछन्। त्यसकारणले त्यो देवी लक्ष्मीलाई भित्राउनु भनेको त्यो लक्षणलाई भित्र्याउने रहेछ कि
हजुर जब हामी मनको सफाई गर्छौँ, मनभित्रको नकारात्मकतालाई खतम गर्छौँ, दिव्य गुणको आह्वान गर्छौँ हाम्रो भित्र, तब हामीभित्र देवी लक्ष्मीको वास हुन्छ, अर्थात् हामीमा लक्षण आउँछ हाम्रो जीवनमा अनि घर धनधान्यले सम्पन्न बन्छ। सबैभन्दा ठुलो कुरा चाहिँ हामीले आफ्नो मन चाहिँ सदैव सफा राख्नु पर्यो, सफा राख्न जरुरी छ। जस्तो अब कतिपयलाई थाहा नहुन पनि सक्छ ब्रह्माकुमारीका गतिविधि के हुन् होइन, खास त्यसमा चाहिँ ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयभित्र के ज्ञान गुणका कुराहरू सिकाइन्छ होइन, यस बारेमा थोरै छोटकरीमा प्रस्ट्याइदिनुहोस् न। धन्यवाद। ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय एक अलौकिक, अनौठो, अद्वितीय, अन्तर्राष्ट्रिय ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय हो यो। र यस ईश्वरीय विश्वविद्यालयमा आध्यात्मिक ज्ञान दिने गरिन्छ, जसमा हरेक मानवलाई ईश्वरीय सन्देश दिनेको एउटा लक्ष्य पनि छ हाम्रो। किनकि ईश्वरका बारेमा जतिवटा मुख त्यतिवटै कुरा भने जस्तै आज हामी देख्ने गर्छौँ ईश्वरका बारेमा वास्तवमा ईश्वर को हो, ईश्वरलाई चिन्न जरुरी छ। परम सत्य परमात्माको सत्य परिचय के हो, तो परमात्माको परिचय मानवको स्वयंको बारेमा सत्य ज्ञान। जबसम्म मान्छेले आफूलाई चिन्दैन उसले एक अर्कालाई पनि चिन्न सक्दैन। एक अर्कालाई चिनेर व्यवहार गर्नको लागि पहिला आफैलाई चिन्न पनि जरुरी छ। आफूलाई चिन्ने मान्छेले अरूलाई पनि चिन्न सक्छ। भन्छ नि आफूले दुःख बेहोरेको मान्छेले अरूको दुःख पनि सम्झिन सक्छ भने जस्तै जसले आफ्नो स्वयंको मानव जीवनको अस्तित्वलाई जानेको हुन्छ उसले हरेक मानवलाई समझ्न सक्छ, पहिचान्न सक्छ। त्यसकारणले हामी को हौं, यो संसारमा किन आयौं, हाम्रो कर्तव्य के हो। मानव जीवन भनेको सर्वश्रेष्ठ प्राणी हो। तो मानव सर्वश्रेष्ठ प्राणी भएर यो संसारमा मानवको जीवनको कर्तव्य के हो, मानवको लक्ष्य के हो, मानवको उद्देश्य के हो, यसको बारेमा सत्य ज्ञान ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा दिने गरिन्छ। त्यसको सँगसँगै नैतिक मूल्य, चरित्र, आदर्श र मानव जीवनमा सच्चा सुख, शान्ति कसरी स्थापन गर्न सकिन्छ। किनकि आज दिनानुदिन संसारबाट नैतिकताको पतन हुँदै गइरहेको छ, चरित्रहीनताले जरो गाड्दै गइरहेको छ। मानवको जीवन आज अस्तव्यस्त छ। मानव त्यो चौरामा उभिएको छ, कुन दिशातिर जाने मानवलाई आफैलाई थाहा छैन। त्यसकारणले मानिसलाई मानव जीवनको बारेमा सत्य ज्ञान र हामी कहाँबाट आएको र कहाँ जाने, जीवनको सत्यता के हो र लक्ष्य के हो, उद्देश्य के हो, त्यसको बारेमा सत्य ज्ञान ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा दिने गरिन्छ। त्यसको साथसाथै प्रतिदिन ईश्वरीय विश्वविद्यालयमा मेडिटेसन हुन्छ र ईश्वरीय ज्ञानको क्लास पनि हुन्छ। मेडिटेसन भनेको त्यो जीवन पद्धति हो जसले जीवन जिउनेको कला सिकाउँछ। तो मेडिटेसनको पद्धतिबाट हामीले स्वयंको जीवनमा अन्तर्निहित शक्तिहरू जो मानव भित्रै छुपिएका ती शक्तिहरू छन्, ती शक्तिहरूलाई उजागर गर्नमा मद्दत पुर्याउँछ र साथसाथै स्वयंलाई चार्ज गर्ने पद्धति हो मेडिटेसन। हामीले आफूलाई चार्ज गर्छौं प्रतिदिन। किनकि जसरी हामीले एउटा आफूले प्रयोग गर्ने एउटा मोबाइललाई बिहानदेखि रातिसम्म हामी युज गर्यौं भने त्यो मोबाइललाई हामीले चार्ज गर्नुपर्छ हैन। त्यस्तै प्रकारले हाम्रो जीवन यो शरीर रूपी मोबाइलको भित्र चेतना रूपी जुन ब्याट्री छ त्यसलाई पनि हामीले चार्ज गर्न जरुरी छ। यसरी बुझ्दाखेरि चाहिँ हामीले स्वयंको अध्ययन सबैभन्दा महत्त्वपूर्ण पाठ रहेछ जीवनको, हैन? हजुर, एकदमै महत्त्वपूर्ण छ। जीवनको महत्त्वलाई नजानेर, जीवनको मूल्यलाई नजानेर कता कता मान्छेहरू साना साना कुराका कारणले गर्दा जीवनलाई एउटा मृत्युको संघारमा पुर्याएका हुन्छन्, मृत्युसँग लडिरहेका हुन्छन्। किन भन्दा यदि मान्छेले जीवनको मूल्यको बारेमा जानेको हुन्छ भने ससाना जीवनको यात्रामा आइपर्ने कठिनाइहरू, समस्याहरू, परिस्थितिहरू, ती परिस्थितिले हाम्रो मनस्थितिलाई डगमग नगरोस्, हलचलमा नल्याओस्, त्यसको कारणले तनावको शिकार बन्न नपरोस्, मैले जीवनको अन्त्य गर्न नपरोस्। त्यसको लागि विल पावरलाई डेभलप गर्ने, विल पावरलाई जागृत गर्ने एउटा माध्यम हो मेडिटेसन।
जस्तो अब मानिसहरू चाहिँ एक किसिमको तछाड मछाडमा लागिरहेका छौँ भनौँ न होइन, एक किसिमको अगाडि बढ्नको लागि भौतिक सुख शैलका पछाडि दौडिरहेको अवस्था छ। विज्ञानले चमत्कार ठानिरहेका मानिसहरूले चाहिँ तपाईँको यो बानीहरूलाई चाहिँ विश्वास गर्नुहुन्छ? वास्तवमा विज्ञानको आविष्कार जुन भएको थियो संसारमा मानिसलाई सम्पूर्ण सुख दिनका लागि, मानव जीवनमा सम्पूर्ण सुख होस्, शान्ति होस्, सबै चिजले सम्पन्न जीवन होस् भनेर विज्ञानको सुरुवात भएको थियो। हो, आज विज्ञानले मान्छेलाई सुख पनि दियो। हिजोका दिनमा महिनौँ दिन लागेर एक ठाउँबाट अर्को ठाउँमा पुग्ने मान्छेलाई सहजै रूपबाट हामीलाई एक ठाउँबाट अर्को ठाउँमा पुग्न साधन उपलब्ध गरायो। गर्मी लागे पंखा, चिसो लागे हिटर, हरेक चिजको हामीलाई सुविधा दिएको छ विज्ञानले। त्यसको साथसाथै मानव मनमा जलिरहेको जुन आगो छ नि, अशान्तिको आगो के, त्यसलाई ठन्डा गर्ने साधन विज्ञानसँग छैन। त्यो साधन केवल आध्यात्मिकतामा छुपिएको छ। त्यसकारणले विज्ञानको साधनको उपभोग गर्दा गर्दै मानवले साधनालाई बिर्सेको मात्रै हो। यदि साधनालाई पनि सँगसँगै लिएर आध्यात्मिकता र भौतिकताको समन्वय गरेर यदि अगाडि बढ्यो भने मान्छेले त्यसमा जीवनको सम्पूर्ण सुख, सम्पूर्ण शान्ति, सम्पूर्ण खुसी प्राप्त गर्न सक्छ। जीवनको सबैभन्दा ठुलो सम्पत्ति त मानवको खुसी हो नि, हैन? धनधान्यले सम्पन्न छ, भाइ धनकै डनलप बनाएर मान्छे सुतोस्, तब पनि त आरामको चयनको निन्द्रा आधा घण्टा पनि छैन भने त्यो सुखले के काम दियो त, होइन र? त्यसकारणले जीवनमा सच्चा सुख शान्ति कहाँबाट प्राप्त हुन सक्छ त? तर भोको पेटले सुख शान्ति समृद्धि कसरी ल्याउला त? भोको पेटले मात्रै होइन, जीवनमा सब कुछ गर्नुपर्छ। जीवनमा कर्म गर्नको लागि कर्मप्रति हामीले विश्वास पनि गर्नुपर्छ। कर्म गरौँ तर कर्मयोगी बनेर कर्म गरौँ, भोगी बनेर होइन। कर्मयोगको ज्ञान हामीलाई गीताले दिएको छ। हे मानव, तिमी कर्मयोगी बनेर संसारमा कर्म गर, भगवानको ध्यान गर, कर्म गर र भगवानको ध्यान पनि गर। तपाईँहरूको भन्न खोजेको यदि भौतिक सुख शैलमा, भौतिक संसारमा पनि बाँच्न सकिन्छ, कर्म पनि गर्न सकिन्छ, गृहस्थी पनि गर्न सकिन्छ। यति हो कि तपाईँहरूले अध्यात्ममा लाग्नुहोस्। हामी यति भन्छौँ कि तपाईँ आध्यात्मिक चिन्तन गर्नुहोस्, आध्यात्मिक चिन्तन गर्नुहोस्, ज्ञानलाई पनि जीवनमा अँगालेर हिँड्नुहोस्, होइन? किताबी ज्ञानले मात्रै केही पनि हुँदैन। हामी ज्ञानी पुरुषको कमी त संसारमा कसैको छैन नि त। संसारमा धेरै विद्वान छन् के, होइन? ज्ञानको कमी छैन, मात्र आवश्यकता छ ज्ञानलाई मान्छेले जीवनमा कति चलेको छ त, उसको ज्ञान जीवनमा चलेको हुनु पर्यो, होइन? त्यसकारणले जीवनलाई शास्त्रमय बनाउनु, जीवनलाई वेदमय बनाउनु, जीवनलाई गीतामय बनाएर चल्नु, त्यो हो जीवनको सार्थकता। त्यसैले ज्ञान मात्रै भएर हुँदैन, ज्ञान जीवनमा धारणा पनि हुनुपर्छ, तब जीवन श्रेष्ठ बन्छ, सुखमय बन्न सक्छ। यो उपदेश, यो शिक्षा ब्रह्माकुमारीले सबैलाई दिने गर्छ। हजुर, जस्तो तपाईँहरूले यो जुन वस्त्र धारण गर्नुभएको छ नि, होइन, सेतो छ, यसको प्रतीक चाहिँ के हो? ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय भएको कारणले गर्दा विद्यालयको युनिफर्म पनि हो, यो ड्रेस हो। जसरी हामी कोही स्कुल कलेजमा पढाइ पढ्छौँ भने त्यहाँ पनि त ड्रेस हुन्छ, त्यस्तै यो विश्वविद्यालयको ड्रेस पनि हो एकातिर, र अर्कोतिर अहिले यो ड्रेसको बारेमा धेरै मान्छेका चिन्तनहरू छन् ब्रह्माकुमारीको ड्रेसको बारेमा, कि यो त केवल एउटा विद्वाले मात्रै लगाउने ड्रेस हो भन्ने पनि एउटा मान्यता रहेको छ। म यसमा के भन्न चाहन्छु भन्दा, जसरी एउटा अस्पतालमा काम गर्ने डाक्टर या नर्स हामी देख्ने गर्छौँ, उहाँहरूको ड्रेस पनि सेतै हुन्छ, होइन? त्यो किन सेतो दिएको? डाक्टर र नर्सले त रङ्गीन कपडामा लाएर पनि त बिमारीको सेवा गर्न सक्थे नि, तर त्यो सेतो कपडा भनेको बिमारीको सेवा गर्दा निस्वार्थ भावले सेवा गर्नु है, कुनै स्वार्थ नराखिकन, कोही मेरो, कोही आफ्नो, कोही पराई, सबैलाई आफ्नो, होइन? ईश्वरका सन्तान सबै आफ्ना, निस्वार्थ भावले, प्रेम भावले, अपनत्वपन राखेर हर व्यक्तिको सेवा
गर्नु भनेर सेवा भावको प्रतीक सेतो लगाएको एउटा। यो अन्यथा नजाओस्, रङमा पनि विभेद छ। रङमा विभेद छ भन्दा पनि हर रङको पछाडि रहस्य छ, परिभाषा होला नि त, परिभाषा छ हैन। सेतोले एउटा सन्देश तपाईले भन्नुभयो, सेतोले एउटा पवित्रतालाई जनाउँछ, सेतोले एउटा सुख शान्तिको अनुभूति गराउँछ, सेतो पवित्रताको प्रतीक हो, सेतो शान्तिको प्रतीक हो हैन। र सेतोलाई मैले भन्नुपर्दाखेरि एक प्रकारले भनौँ न हाम्रो सनातन संस्कृतिमा एउटा पितृलाई तार्नका लागि 13 दिनसम्म कसैको मृत्यु भयो भने त्यो पितृलाई तार्ने काममा सेतो कपडा लगाएरै गर्नुपर्ने कि चोखो खाने स्वयं पाके भएर त्यसमा पनि अझै सेतो लगाएर अनि 13 दिनसम्म मात्रै नभएर 45 दिन 1 वर्षसम्म बर्खी बारेर सेतै कपडामा हामीले पितृ तार्ने कामना गर्छौँ होइन त। ल आफ्ना घरका सदस्यको मृत्यु भयो भने त हामीले तार्नका लागि हाम्रा सदस्यहरू बहदिने भए। संसारमा यस्ता परिवारहरू पनि छन् जो लाखौं परिवार एक साथमा मृत्यु भएको छ, तिनको कामना कसले गरिदिने त हैन र। त्यो अकालमा मरेका आत्माहरूको कामना गरिदिने व्यक्ति पनि त चाहियो नि हैन। त्यसकारणले ब्रह्माकुमारी केवल आफ्ना लागि मात्र होइन, सम्पूर्ण संसारका आत्माहरूको भलाइको लागि, सबैको कल्याणको लागि, सबैलाई मुक्तिको मार्ग देखाउनको लागि, सबैलाई तार्नका लागि कामना गर्ने स्थान पनि हो। त्यसकारणले हाम्रो जीवन सबैका लागि छ, सबैको सेवाको लागि हाम्रो जीवन समर्पित छ। त्यसकारणले यो सेतो कपडा तार्नेको प्रतीक पनि मानिन्छ। र अर्को कुरा अन्यथा नलिदिनु होला, जहाँबाट पनि सुनिरहनु भएको छ, म यसलाई के भन्छु, जस्तो ठाउँ त्यस्तै कपडा पनि हुँदो रहेछ कि हैन। सत्यलाई असत्य, असत्यलाई सत्यमा सिद्ध गर्ने थलो हाम्रो न्यायालय पनि त हुन्छ नि, हुँदैन र हैन। न्यायालयको युनिफर्म पनि त सेतो हुन्छ नि भन्नुपर्दा त हाम्रा न्यायविदहरूले लगाउने कपडा, तर माथिबाट कालो कोट अवश्य हुन्छ हैन। जहाँ ठाउँ नै यस्तो छ जहाँ सत्य असत्य सत्यमा सिद्ध भइरहेका छन्। त्यसकारणले हामीले बाहिरी आवरणबाट ती कुराहरूलाई सिद्ध गर्न सकिन्छ कि जस्तो ठाउँ त्यस्तै। हामीले यहाँ के भन्छौँ, मन बाहिरको भन्नुभयो, म थोरै काटे, मन चोखो हुनुपर्छ, मन शुद्ध हुनुपर्छ भनिरहँदाखेरि तपाईँले फेरि भन्नुभयो बाहिरी पोसाकले पनि सङ्केत गर्छ भनिरहनु, तालमेल मिल्यो? तालमेल मिल्यो भन्दा पनि कस्तो हुन्छ भन्दा त्यो प्रत्यक्ष उदाहरणका रूपमा छ भन्न खोजेको मेरो प्रत्यक्ष प्रमाण छ अहिले हैन। अस्पतालमा सेवा गर्ने नर्सका लागि के छ, निस्वार्थ भावले सेवा त उनी रङ्गिनमा पनि गर्न सक्थिन् नि, तर त्यो पोसाकले के दर्शायो भन्दाखेरि भाइ सेतो, मन पनि चोखो राखेर सेतो राख है भन्नका लागि बाहिरी पोसाकले त्यसलाई सिद्ध गरेको छ हैन र। त्यसकारणले आन्तरिकलाई बाह्य रूपले पनि सिद्ध गर्दो रहेछ, प्रस्ट्याउँदो रहेछ भन्ने कुराको उदाहरण हो यो। सुन तपाईँले आफ्नो जीवनै समर्पित गरेर लागिरहनु भएको छ हैन, यसमा प्रेरणा चाहिँ कोबाट पाउनुभयो? यसको लागि मैले ब्रह्माकुमारी ईश्वरी विश्वविद्यालयमा बाल्यकालमा, यसै त म बचपनको अवस्था भनेको मेरो यो जति पनि पूजापाठ यज्ञ जप तप सबै कुराहरू म किनकि ब्राह्मण परिवारमा जन्मेको कारणले गर्दा परिवारमा एउटा भक्तिभावको परिवार थियो। भक्तिभाव भएको कारणले यज्ञ जप तप सप्ताह यी सबै चिजहरू हुन्थे समाजको बिचमा। मेरो बाल्यकालको स्वभाव एउटा कस्तो थियो भन्दा खोज गर्ने कि वास्तविकताको खोज गर्ने सानैदेखि। यी सबै गरेर ईश्वरको सान्निध्यता यहाँहरूले पाउनु भएको होला भन्ने प्रश्न मनमा चाहिँ बारम्बार निस्किरहन्थ्यो सानैबाट। र यसमा पनि सायद सत्यता केही छ, मैले आफन्तजनहरूसँग पनि सोध्ने गर्थेँ, तपाईँहरूलाई सम्पूर्ण सन्तुष्टि छ यसमा? ईश्वरको सान्निध्यता तपाईँहरूले पाउनुभएको छ, अनुभूति गर्न सक्नुभएको छ हैन? हामीले त भावना राखेको हो, हामीले भावना राखेर गर्ने हो। यी सबै गऱ्यौँ भने भगवानको प्राप्ति हुन्छ नि नानु भन्नुहुन्थ्यो कि मलाई सानोमा हैन। यो सबै गरेपछि अन्तमा भगवान पाइन्छ, भक्तिले नै ज्ञानको प्राप्ति हुन्छ। त्यसकारणले हामीले भक्ति गरेको भन्दाखेरि त्यसो भए ज्ञानको प्राप्ति यदि भक्तिबाट हुन्छ भने ज्ञान के हो त? त्यो ज्ञानको खोजी गर्दा गर्दै सानै अवस्थामा भक्तिको फल यदि ज्ञान हो भने ज्ञानले नै मनुष्यको गति
र सद्गतिको प्राप्ति गराउँछ, यसको मतलब मैले ज्ञानको खोज गर्न पर्छ भनेर अनायास मेरो आफ्नो भाग्यले पनि होला सानै अवस्थामा ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय मैले भेटाएँ मेरो दाजुको मार्फतबाट। मेरो लौकिकमा दाजुहरू हुनुहुन्थ्यो, दुवैजना यो संस्थासँग जोडिनु भएको थियो, जसले गर्दा उहाँहरूको माध्यमबाट मैले यो संस्थामा प्रवेश गर्ने एउटा मौका पाएँ। मलाई देखाउनुभयो सानै अवस्थामा उहाँहरूले त्यो बाटो, र प्रवेश गरिसकेपछि मैले एउटा एकदमै शान्तिको अनुभूति प्रथम प्रवेशमा ब्रह्माकुमारीमा मैले प्राप्त गरेँ। मेडिटेसन चलिरहेको थियो, त्यो मेडिटेसन चलिरहेको बेलामा जब मैले प्रवेश गरेँ त्यति बेला एकदम परम शान्तिको अनुभूति मेडिटेसनको बिचमा मैले पाएँ। त्यसपछिबाट म संस्थामा जोड्न थालेँ एउटा, र दोस्रो ब्रह्माकुमारीमा लगाएको यो पोसाकप्रति म एकदमै आकर्षित भएँ। सादा जीवन उच्च विचार हैन, जीवन सादा छ तर विचार यहाँहरूको कति महान छ, लक्ष्य कति ऊँचा छ। किनकि ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको लक्ष्य भनेकै मानवलाई देवतुल्य बनाउने लक्ष्य बोकेर हिँडेको संस्था हो। नर नारायणको स्वरूप हो, नारी लक्ष्मीको स्वरूप हो भने त्यो लक्षण मानव जीवनमा ल्याउनका लागि नै यो संस्थाले यत्रो ऊँचा ज्ञान दिइरहेको छ भने त्यो लक्षण मेरो जीवनमा कसरी आउन सक्छ त हैन। यसलाई मैले के गर्नुपर्छ त्यो प्रति म पूर्ण समर्पित हुन थालेँ र यसमा समर्पित भावले आफ्नो लौकिक पढाइ अध्ययन गर्नुको साथसाथै यो ईश्वरीय विश्वविद्यालयको पनि अध्ययन गर्न सुरु गरेँ। अध्ययन गर्दा गर्दै एकदमै मन पर्यो, त्यसपछि म यसमा सरेन्डर भएँ, समर्पित। जस्तो यो मानिसलाई अध्यात्मले चाहिँ के दिन्छ? मानिसलाई अध्यात्मले जीवनको सबभन्दा ठुलो सन्तुष्टि दिन्छ, खुसी दिन्छ हैन। खुसी नै मानव जीवनको सबभन्दा ठुलो सम्पत्ति हो। जीवनमा सबै कुछ छ तर खुसी छैन, सन्तुष्टि छैन भने त्यहाँ केही पनि छैन। दोस्रो, यो आध्यात्मिकताले सच्चा परमात्माको सन्देशलाई प्राप्त गर्ने एउटा अवसर मिल्यो, परमात्मालाई चिन्ने अवसर मिल्यो, जो सबैले मानेको, सबैले स्वीकार गरेको, सबै धर्मकाले स्वीकार गरेको एउटै परमात्मा भन्ने कुराको सत्यताको ज्ञान बोध मलाई प्राप्त भयो। त्यसकारणले आध्यात्मिकताले मानव जीवनमा सबभन्दा ठुलो परिवर्तन, जीवनको परिवर्तन हैन, जीवनमा संस्कारको परिवर्तन भन्छु मैले। खानपान रहन सहनदेखि लिएर मानव जीवनको टोटल परिवर्तन हैन, किनकि मानवले परिवर्तन चाहेको पनि त छ नि। त्यसकारणले परिवर्तन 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 त भन्छ मान्छेले, परिवर्तन के को त हैन त, परिवर्तन के को? सबभन्दा पहिला त संसार बदल्नुभन्दा अगाडि ब्रह्माकुमारीको सिद्धान्त छ संस्कार बदल्नुपर्छ, संस्कारलाई चेन्ज गर्नुपर्छ। जो हामीमा नराम्रा संस्कार छन्, नराम्रा स्वभावहरू छन्, नराम्रा अवगुणहरू छन्, ती सबैलाई हामीले पहिला परिवर्तन गरौँ। परिवर्तनको सुरुवात हामी आफैबाट गरौँ, यो सन्देश ब्रह्माकुमारीले दिन्छ। त्यसकारणले आध्यात्मिकतामा धेरै कुराहरू छुपिएको छ, परिवर्तन समाएको छ, परमात्माको सन्देश समाएको छ, मानव जीवनको अस्तित्वको ज्ञान समाएको छ र नैतिकता, चरित्र, आदर्श र मानवीय मूल्यको विकास गर्नको लागि आध्यात्मिकताभित्र नै प्रवेश गर्नुको बाद मनुष्यले त्यो जीवनलाई प्राप्त गर्न सक्छ। धेरै रहस्यमय छ। जस्तो अब संसार चल्नको लागि सृष्टि र सृजना आवश्यक हुन्छ हैन? तपाईहरुको ब्रह्माकुमारी विश्वविद्यालयमा हजारौं ब्रह्माकुमारीहरूलाई चाहिँ त्यहाँ फुल टाइमर बस्नु भएको छ, त्यहाँ आबद्ध हुनुहुन्छ हैन? एक दिन चाहिँ मान्छे मरेर नै जान्छ हैन? शान्ति जन्माउनुको लागि त कोही हुनु पर्यो नि संसारमा। शान्ति कसरी जन्मेला त फेरि? यसो छ, संसारमा शान्ति जन्माउनलाई सन्तानै जन्माएर मात्रै शान्ति हुन्छ भन्ने छैन हैन र? यो संसारलाई शान्ति ल्याउनको लागि कोही त हुनु पर्यो नि त हैन? पर्छ। तपाई हामीबाटै शान्तिको स्थापना हुने हो हैन? जब तपाई हाम्रो जीवन शान्तमय बन्छ अनि बल्ल शान्तमय संसारको सिर्जना गर्न सकिन्छ। आज संसारमा जति पनि करोडौं मान्छेहरू छन् हैन, करोडौं मान्छेहरूको चाहना के छ भित्र? शान्ति।
शान्तिको खोज हर कोही मानवले गरिरहेको छ। त्यसकारणले हर कोही मानवको भित्र शान्ति स्थापन गर्नको लागि अगर यो आध्यात्मिकताले काम गरिरहेको छ भने हामी एकातिर यो पनि देख्दछौँ संसार परिवर्तनको दिशातिर पनि त गइरहेको छ। सृष्टि चल्नको लागि मानिस त हुनु पर्यो नि, पर्छ। किनकि यो संसार हिजो पनि थियो जुन संसारमा मानवको भित्र सम्पूर्ण पवित्रता थियो, प्युरिटी थियो। पवित्रताले पनि त संसार चलेको थियो। लक्ष्मी नारायण राम सीता जस्तो जब दुनियाँ थियो त्यो दुनियाँ पनि चलेको थियो, तर त्यहाँ पवित्रता थियो। अर्थात् त्यो दुनियाँमा योग बलबाट, भोग बलबाट होइन, योग बलबाट सन्तान जन्मिन्थे। त्यसलाई सम्पूर्ण पवित्र दुनियाँ, सम्पूर्ण निर्विकारी दुनियाँ भनेर मानिन्थ्यो। भने मानवभित्र जब त्यो ताकत सिद्धियो अनि भोग बलको प्रयोग गर्न थाल्यो। त्यसकारणले योग बलबाट, तपोबलबाट पनि संसारमा सन्तान बन्न सक्छन्। त्यस्तो संसारको कल्पना किन गर्दैन मानवले? त्यस्तो सृष्टि, नयाँ दुनियाँ, नयाँ संसार, मूल्यनिष्ठ संसारको निर्माण गर्नको लागि नै ब्रह्माकुमारी जोडिरहेको छ। मूल्यनिष्ठ समाज बनाउनका लागि नै ब्रह्माकुमारी जोडिरहेको छ। किनकि कलियुग अहिले कहाली लाग्दो अवस्थामा छ। बिल्कुल तमोगुणी, तमो प्रधानतामा पुगिसकेको छ। मानवीय मूल्यको ह्रास भइसकेको छ। मानवले मानवलाई चिनिरहेको छैन। अहिले मानवले मानवलाई चिन्न सकेन। जानवरले बल्कि आफ्नो परिवारलाई चिन्छ बाबा, तर मान्छेले मान्छेलाई चिनिरहेको छैन। यति एउटा भनौँ विडम्बना छ संसारको। त्यसकारणले त्यस्तो एउटा सुखमय संसार, शान्तमय दुनियाँ, पवित्र दुनियाँ स्थापना यदि गर्न सक्छौँ हामी सबै एक एक भन्छ नि, एउटा एउटा फुल गाँसेर माला बने जस्तै, एउटा एउटा इँटा जोडेर महल बने जस्तै, एउटा एउटा दियोले लाखौँ करोडौँ दीपक जले जस्तै तपाईँ हामी जस्ता एक एक व्यक्तिको जीवन पवित्र बन्छ भने, हाम्रो सोच सकारात्मक बन्छ भने, श्रेष्ठ जीवन बन्छ भने, मूल्ययुक्त बन्छ भने मूल्यनिष्ठ समाजको स्थापना हुन्छ। हामी पावरफुल शक्तिशाली बन्छौँ र शक्तिशाली मानवको दृष्टिको बलबाट पनि यो संसारमा पवित्र भावनाबाट पनि सन्तान उत्पन्न हुन सक्छ। जस्तो अहिले जुन यो विश्व नै कोभिडबाट आक्रान्त बनेको छ होइन, विभिन्न धनी देशहरू बीच एउटा आणविक हात हतियारको यो क्रियाकलाप भइरहन्छ, या भनौँ संसारमा जति किसिमका हत्या, हिंसा, बलात्कार, अहिंसा भइरहेको छ, यसको यो कलियुगको प्रतिफल हो? यो हामी चाहिँ कलियुगको अन्त्यमा छौँ भन्न खोज्नु भएको छ? एकदमै कलियुगको प्रतिफल हो। हाम्रा शास्त्रहरूले पनि कलियुगका अन्तिम समयका लक्षणहरू के हुन्छन् भन्ने कुरा हामीलाई पहिल्यै जानकारी दिएको थियो कि होइन। कलियुगको अन्त समयमा मानवको अवस्था कस्तो हुन्छ भन्दाखेरि एक त मानवले एकले अर्कालाई चिन्न नसक्ने अवस्था हुन्छ। हुन पनि हो आज मान्छेले एकले अर्कालाई चिनिरहेको छैन। यतिसम्म कि आफ्नो परिवारको सदस्यमा पनि मान्छे एकदमै दूरी बढ्दै गयो। विज्ञानको साधनलाई मान्छेले जति उपभोग गर्न थाल्यो नि त्यति पारिवारिक दूरी बढ्दै गएको छ। मैले अहिले वर्तमानकै अवस्थामा देखाउँछु तपाईँलाई कि हामी मोबाइलको प्रयोग गर्ने मान्छेले एकअर्काको भावनालाई अहिले बुझ्न नसक्ने अवस्था छ। परिवारमा कति पीडा छ, कति तनाव छ, एक आपसमा कति दर्द छ, दुःख छ भन्ने कुरा अहिलेका सन्ततिहरूले आमा बाबुका पीडालाई बिर्सिसके होइन त। मोबाइलको उसमा मान्छे एउटा चक्रव्यूह भन्छु कि मैले त्यसलाई, मोबाइलको इन्टरनेटको चक्रव्यूहभित्र मान्छे यसरी पस्दै गयो अभिमन्यु पसेको चक्र जस्तो भित्र पस्दा बाहिर निस्कने ज्ञानै छैन अहिले मान्छेलाई। अभिमन्यु भित्रै गएर मऱ्यो भने जस्तै अहिले मान्छे त्यो भित्र पस्यो, जसले गर्दाखेरि परिवारको पीडा, परिवारको दुःख, परिवारमा एक आपसमा कुनै पनि कुराको लेनदेन आपसमा गर्ने वातावरणै छैन। मान्छे यसरी संसारमा डुब्दै गएको छ। तपाईले भन्नुभयो हामी त्यसकारणले कलियुग अहिले चरम सीमामा पुगिसकेको छ। कलियुगमा मान्छे केटाकेटी आपसमा चिन्न नसक्ने अवस्था,
हैन। मनुष्यको खानपान भनेको चिज घरमा पाकेको अन्न अहिले खाँदैन, मान्छे होटलको खानालाई मन पराउन थाले, घरभित्र मान्छे खाँदैनन्। सडक सडकमा मान्छेलाई पाकेका अनाजहरू मिल्ने छन्, त्यसलाई कलियुगको अन्त भनेर चिन्नु। गाई जस्तो पवित्र प्राणीले बिष्टा खान सुरु गर्छ, त्यसलाई कलियुगको अन्त भनेर चिन्नु, होइन। र कलियुगको अन्त समयमा नर नारीलाई चिन्न नसक्ने अवस्था आउँछ, त्यसलाई कलियुगको अन्त भनेर चिन्नु भनेर धेरै लक्षणहरू कलियुगका बारेमा दिएको छ। त्यो प्रत्यक्षदर्शी हामी आज छौँ। ती सबै कुराहरू प्रमाण आज हाम्रो सामने छन्। दुधलाई जमानामा बेच्ने चलन थिएन अरे के, प्लास्टिकका पुडियाहरूमा जब दुध बिक्री हुन थाल्छ त्यसलाई कलियुगको अन्त भनेर चिन्नु भनेको थियो अरे के, होइन। भनेपछि अहिले यी सबै कुराहरू हाम्रो सामने छ। बाउले आज छोरी भन्न बिर्सियो, दाजुभाइले दिदीबहिनी भन्न बिर्सियो, होइन। आज विकारको अधीन मान्छे यति भइसक्यो, आज बलात्कारका केसहरू दिनानुदिन बाउले छोरीको बलात्कार गरिरहेछ, दाजुभाइले दिदीबहिनीलाई बलात्कार गरिरहेछन् भने यसलाई कलिको अन्त नभनेर कसलाई भन्ने। त्यस कारणले चरम चुली छोइसकेको छ, अति भइसकेको छ, अन्त हुन मात्रै बाँकी हो। अहिलेको मृत्यु भन्ने भने मान्छेको होलसेल मौत के, कालले मान्छेलाई एक दुईजना लैजान, अब हजारौँ जनालाई एकैचोटि लथेर्न थाल्यो। यो कलियुगको अन्तको निशानी हो। तपाईँहरू पुनर्जन्ममा विश्वास गर्नुहुन्छ, होइन। तसर्थ तपाईँ भन्नुभयो हामी कलियुगको अन्त्यमा छौँ, यसपछि सत्ययुग आउँछ। सत्ययुग आउँछ अवश्य, किन भन्दा यो कालचक्र हो। तपाईँले गर्नुभएको यो त्याग तपस्या अर्को जुनीको लागि हो त? अर्को जुनीको लागि मात्रै नभएर यो संसारलाई सुन्दर संसारमा बदल्नको लागि पनि हो। हामीले वर्तमान परिवेशमा श्रेष्ठ कर्म गर्यौँ भने भविष्य उज्जवल हुन्छ भन्ने कुरा हाम्रो विश्वस्त छौँ हामी। किन भन्दा पूर्व जन्मको हामी वर्तमानमा भोगिरहेका छौँ। हरेक व्यक्तिले दुःख र सुख प्राप्त गर्ने भनेको आफ्नो कर्मको फल हो। हामीले जस्तो कर्मको बिउ रोप्छौँ त्यो फल हामी आफै नै खाइरहेका हुन्छौँ। यो ईश्वरले हामीलाई दिने होइन, दुःख दिने सुख दिने ईश्वरको काम होइन। ईश्वरले दिने त सुख मात्रै हो, जसलाई हामीले सुखदाता भन्छौँ। उनले दुःख हामीलाई कहिले पनि दिनुहुन्न। त्यस कारणले दुःख र सुखको प्राप्ति मनुष्यले आफ्नो कर्मले प्राप्त गर्छ। जस्तो कर्म रोप्छौँ, बिउ रोप्छौँ, त्यो फल हामीले खाइरहेका हुन्छौँ। त्यस कारणले हाम्रो लक्ष्य भनेको के त भन्दा एक त भविष्यलाई उज्जवल बनाउन, वर्तमानलाई श्रेष्ठ बनाऊ, यसलाई विश्वास गर्छौँ। भविष्य उज्जवल तब हुन्छ तपाईँ वर्तमानलाई तपाईँले सुन्दर बनाउनुहुन्छ भने। वर्तमान जीवनमा लाई सुन्दर बनाऊ, श्रेष्ठ कर्म गरौँ, श्रेष्ठ संस्कारको निर्माण गरौँ, तब भविष्य संस्कार हाम्रो सुन्दर बन्छ। त्यस कारणले सत्ययुग, कलियुगको अन्त गइसकेपछि सत्ययुगको स्थापना अवश्य हुन्छ। कालचक्र अनुसार यो युग चक्रको एउटा पहर छ, 4 पहर छन्: सत्य, त्रेता, द्वापर, कलियुग, फेरि सत्ययुग। त्यस कारणले सत्ययुगको एक पहर सिद्धिएपछि 3 पहर बाँकी रहने भएको हुनाले त्रेतायुग भनेर भनियो। त्रेतायुगको पनि पहर जब सिद्धिन्छ 2 पहर बाँकी रहन्छ, जसलाई द्वापर युग भनियो। द्वापर पनि सिद्धिएपछि 1 पहर बाँकी रह्यो, जसलाई कलियुग भनियो। यो कलियुगको पहर पनि सिद्धिएपछि फेरि सुरुवात हुन्छ सत्ययुगबाट। त्यसैले यो ड्रामाको यो चक्र जुन छ, यो चक्र, यो साइकल हो, यो चक्र चलिरहन्छ। अनादि र अविनाशी छ ड्रामाको चक्र, र यसका पात्र हौँ हामी सबै, हैन। यी पात्रहरूको चक्र पनि चलिरहन्छ, हैन। त्यस कारणले पुनर्जन्मलाई हामी विश्वास गर्नुहुन्छ। हुन्छ, यस विषयमा कुराकानी त अब धेरै लामो क्लास नै लिनुपर्छ होला, होइन। किनभने ज्ञान यत्तिकै थोरै हुँदैन, धेरै समस्या पुग्नुपर्ने हुन्छ। महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। ऊर्जामय, उत्सवमय र आनन्दमय जीवन बाँच्नु भएको छ। अरूलाई पनि त्यही किसिमका तपाईँ ज्ञान गुणका कुराहरू बाँड्दै गइरहनु भएको छ। तपाईँको आगामी यात्रा छ नै आध्यात्मिकतामा बढ्दै जाओस् भन्ने हाम्रो शुभकामना छ। फेरि पनि तिहारको शुभकामना तपाईँले। र अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्तमा म यही भन्न चाहन्छु, यहाँहरू सबैले तिहार पर्व मनाइरहनु भएको छ। सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी सम्पूर्ण जनहरूमा म यही भन्न चाहन्छु कि यो तिहार पर्व सप्तरङ्गी टीका भनेको मानवभित्र भएका 7वटा गुणहरूको लागि दर्शाउँछ। मानवभित्र भएका 7वटा गुण, जसलाई शान्ति, सुख, आनन्द, प्रेम, शक्ति, ज्ञान, यी सबै 7वटा गुणहरूलाई
उजागर गर्न हामीलाई जरुरी छ। यो उजागर गर्नेको प्रतीक सप्तरङ्गी टीका हामी निधारमा लगाउने गर्छौँ। र अर्को कुरा, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले एकअर्कामा सम्मान गर्नु, आदर गर्नु, दाजुभाइहरूले दिदीबहिनीहरूको आदर गर्नु र दाजुभाइप्रति दिदीबहिनीहरूले आदर र सम्मान गर्नेको शुभ भावना, शुभकामनाको आदान प्रदान गर्नेको यो पर्व हो। हामी एक दिनका लागि मात्रै यो तिहारको दिनलाई मात्रै शुभ भावना र शुभकामनामा सीमित नरहेर हामी सदा सर्वदा सबैप्रति शुभ भावना र शुभकामनालाई कायम राखौँ। र साथसाथै दाजुभाइहरूलाई हामीले जसरी एउटा मखमली माला लगाइदिन्छौँ, दिदीबहिनीहरूले कहिल्यै नओइलाउने माला भनेर लगाउने मखमली फुलको सरह तपाईँको जीवनमा कहिले पनि उदासीनता नआओस्, नैराश्यता नआओस्, सुख शान्तिपूर्ण जीवन होस्, तपाईँ सधैँ मुस्कुराइरहनुहोस्, सधैँ हाँसिरहनुहोस्, फुलको तरह तपाईँको जीवन खिलिरहोस्। र एउटा एउटा फुल गाँसेर माला बने जस्तै एकअर्कामा सुन्दरता, त्यो माला टाढा टाढा भयो भने सुहाउँदैन। जति नजिक जोडिएको हुन्छ त्यति नै त्यो मालाको सुन्दरता हुन्छ भने जस्तै तपाईँ हाम्रो मन जब एकअर्कासँग शुभ भावना र शुभकामनाले जोडिएको हुन्छ, प्रेम हुन्छ, सद्भाव हुन्छ, एकअर्काप्रति सद्भावलाई, शुभ भावलाई हामीले कायम राख्छौँ भने यो मन जोडिएर जीवनको सुन्दरतालाई कायम राख्न सक्छौँ। त्यस कारणले विश्वभरका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति सबैले सबैप्रति शुभ भावना र शुभकामनालाई कायम गरौँ र जीवनमा सुख शान्ति सम्पत्ति धनधान्यले सम्पन्न जीवन होस् सबैको। र देवी लक्ष्मीको बास भने जस्तै तपाईँको जीवनमा दिव्यताको बास होस्, सद्गुणको बास होस् र सम्पूर्ण कुरीति विकृति विकार विसङ्गतिको अन्त्य होस् र घर घरमा दीपावली होस् भन्न चाहन्छु। दियो बले जस्तै सबैको मनको कुनामा सबैको ज्ञानको दियो बलोस् र अज्ञान रूपी अन्धकारको नाश होस् भन्ने कामना गर्दै भाइ तिहारको उपलक्ष्यमा सम्पूर्ण मेरा आत्मीय दाजुभाइ दिदीबहिनीहरूलाई दिलबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हस् त, धन्यवाद। धन्यवाद तपाईँले पनि महत्त्वपूर्ण समयको लागि। शान्ति भन्न चाहन्छु। दर्शक महानुभावहरू, आज हामीले कुरा गऱ्यौँ ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय एवं राजयोग प्रशिक्षण केन्द्र नेपालका केन्द्रीय उपाध्यक्ष एवं क्षेत्रीय प्रमुख राजयोगिनी ब्रह्माकुमारी दुर्गा दिदी। हस्त आजलाई यही कुराकानीसँगै टिकटकको निर्धारित समय सकिएको छ। हामी एकैछिनमा जिल्ला अपडेट लिएर आउनेछौँ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ। यतिखेर हामी जिल्ला अपडेटमा छौँ। जिल्ला अपडेटमा हामीले हाम्रा जिल्लामा रहनुभएका जिल्ला संवाददाताहरूसँग त्यहाँ भइरहेको अवस्था र पछिल्लो गतिविधिका बारेमा कुराकानी गर्दै आइरहेका छौँ। यतिखेर तिहार लागिसकेको छ। हामी सबैजनालाई, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ तिहारको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। विवाह गरेका दिदीबहिनीहरू माइत गइसक्नु भएको छ होला, अझै पनि माइत जाँदै हुनुहुन्छ भने घरबाट माइत आउन नपाएका दिदीबहिनीहरू भने दाजुभाइ चाहिँ त्यहाँ पुग्ने क्रम पनि चलिरहेको छ। यही विषयमा तिहारको माहौल कस्तो छ भनेर सुर्खेतमा पुग्दैछौँ हामी। सुर्खेत संवाददाता हुनुहुन्छ सुशील खड्का। सुशीलजी। हजुर, सुर्खेतमा तिहारको चहल पहल कतिको देख्नु भएको छ, कसरी मनाइरहनु भएको छ त्यहाँका नागरिकले? हजुरले भने जस्तै पक्कै पनि अब दसैँमा मान्छे वर्षभरि टिका थाप्न आफ्नो जन्मथलो जान्छन्, तर प्राय सुनसान हुने दसैँको ताक सुनसान हुने कर्णाली प्रदेशको राजधानी यति बेला एकदमै भनौँ न तिहारको रमचम छ, झिलिमिली छ। अब देउसी भैलोदेखि आफ्नो टिपिकल भाषाहरूमा देउसी भैलो खेल्ने क्रम चाहिँ वीरेन्द्रनगरमा हामी एकदम उत्साहजनक भएको पाउँछौँ, किनकि दसैँको बेला सुनसान हुने वीरेन्द्रनगर यति बेला एकदम तिहारको रौनकले भनौँ न एकदम नागरिकहरूमा उत्साहित थाहा हामी भेट्न सक्छौँ। सुशीलजी, जस्तो अब पोहोर सालको र यो सालको चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ कतिको जनमानस चाहिँ देख्नुभयो, देउसी भैलोको खेल्ने सङ्ख्यामा कति वृद्धि पाउनु भएको छ यो वर्ष चाहिँ? विगतको तुलनामा अलिकति भनौँ न नागरिकहरू धेरै उत्साही भएको देखिन्छ। हुन त अब
कोरोना महामारीले धेरै नागरिकको कर्णालीमा पनि ज्यान लग्यो। त्यो हिसाबले गर्दा अब नमान्ने नागरिककोहरूमा त पक्कै पनि रहनु त छैन नै, तर मान्ने जति पनि हुनुहुन्छ विगतको भन्दा बजार क्षेत्र गाउँघर टोलहरूमा नागरिकहरू देउसी भैलो खेलिरहेको हामी विगतहरू भन्दा अलिकति चहल पहल बढी चाहिँ देख्न सकिन्छ। जे होस् विगतका वर्षभन्दा यसपालि चाहिँ अलिकति चहल पहल बढेको देख्नुहुन्छ सुर्खेतमा होइन, विभिन्न जिल्लामा पनि यही छ अवस्था। अब हुन्छ नि अब तिहारमा चाहिँ पटका पड्काउने देउसी भैलो पनि अब कति 10 बजे भन्दा यता खेल्न नपाउने भनिरहेको अवस्था पनि थियो। त्यहाँ चाहिँ के छ, अपराधिक क्रियाकलाप रोक्नको लागि स्थानीय प्रशासनले कसरी भूमिका निर्वाह गर्दैछ? अब यहाँको स्थानीय प्रशासनले पनि राति 10 बजे भन्दा पछि देउसी भैलो नखेलिदिन आग्रह गर्दै केही दिन अगाडि निर्णय नै गरिसकेको थियो। अब तैपनि अब नागरिकहरूले विगतका वर्षहरूमा त्यति धेरै उत्साहजनक रूपमा भनौँ न तिहार दसैँ यस्ता पर्वहरू मान्न पाएनन्। यो हिसाबले स्थानीय प्रशासनले आफ्नो निर्णय लागू गर्दा पनि नागरिकहरू 10, 11, 12 बजेसम्म टोलहरूमा भैली देउसी भैलो खेलिरहेको हामी सहजै भेट्न सक्छौँ। अब सुरक्षा व्यवस्थाको हकमा पनि कुरा गर्नुहुन्छ भने एकदमै कडाइ गरिएको छ। अब यति बेला धेरै जसो मापसे पर्यो, अब यो मादक पदार्थ सेवन गरेर सवारी चलाउने होइन, अब अलिकति यो सवारी दुर्घटनाको जोखिम पनि बढी हुने भएकोले स्थानीय प्रशासन अलिक सजग चाहिँ भएको छ। अब उहिले चाहिँ लागू गरेको निर्णयमा अलिकति नागरिकहरूले पालना गरेको चाहिँ देखिँदैन। उहाँहरू एकदम 10 बजे भन्दा पछि पनि देउसी भैलो खेल्ने जो आफ्नो सतर्कता कायम गरेर खेलिरहेको अवस्था चाहिँ छ। जस्तो अब तिहारमा चाहिँ अब हुन्छ नि मखमली हजारी फुलहरूको चाहिँ पर्व पनि भन्ने गरिन्छ। फुलको त्यहाँ व्यापार कस्तो भएको छ यस वर्ष? नागरिकहरूले चाहिँ सहज रूपमा चाहिँ फुल पाउनु भएको छ अथवा कस्तो देख्नुहुन्छ? जग्गा जग्गा फुलको व्यापार कस्तो भएको छ अहिले? हजुरले भने जस्तै विगतमा अब यहाँ एकाध भनौँ न 1-2टा व्यापारीहरूले मात्र फुलको खेती गरेको देखिन्थ्यो। यो वर्ष त्यो क्रम अलिकति बढेर भनौँ न आधा दर्जन जति नागरिक यहाँका व्यवसायीहरूले फुल खेती गरेको र केही दिन अगाडि भाइरल पनि भएकाहरू यहाँहरूले पनि सुन्नुभयो देख्नु भएको छ। यो हिसाबले फुल अब यहाँकै फुलले मात्रै अब यहाँ त जति पनि छ कर्णालीमा बाहिरको फुल त आउँदैन, यहाँको स्थानीय फुलले नै धानिरहेको छ। तर फुलको माग एकदमै बढ्दो छ। तर त्यति हुँदा हुँदै पनि कृत्रिम मालाहरूको चाहिँ भनौँ न यहाँ चाहिँ आयात बढी भएको देखिन्छ। जस्तो अब हुन्छ नि माला सँगसँगै एउटा दिदी बहिनीहरूले चाहिँ दाजुभाइलाई चाहिँ एउटा हुन्छ नि गिफ्टको रूपमा उपहारको रूपमा चाहिँ मरमसलाहरू दिने चलन रहेको छ होइन। त्यो अलिकति महँगो भयो भन्ने पनि सुनिन्छ, उपभोक्ताहरूको गुनासो छ। त्यहाँ चाहिँ कस्तो पाउनु भएको छ? सुर्खेतमा वीरेन्द्रनगरले हजुरले भने जस्तै उही गुनासो रहेको छ, किनकि भाइ मसला जो छ अलिकति विगत वर्षहरूभन्दा अलिकति महँगो यहाँ पनि भएको छ। स्थानीय प्रशासनले पनि अनुगमनको क्रममा अलिकति यो आवश्यकताभन्दा बढी नगर्नुहोस् है भनेर उहिले निगरानी पनि गरेको थियो। तर जे होस् विगत वर्षहरूभन्दा अब कोभिडले गर्दा सबै चिजहरू हामीलाई बाहिरबाट ल्याउँदाखेरि उतैबाट महँगो भएको हुनाले अलिकति विगत वर्षहरूभन्दा महँगो भएको भन्ने उहाँहरूको प्रतिक्रिया छ। तर पनि जे होस् स्थानीय प्रशासनले त्यसलाई निगरानी गर्ने अनुगमनको पाटोलाई पनि अब बिदाको दिन भए पनि सँगसँगै अगाडि बढाइरहेको चाहिँ छ बजार क्षेत्रहरूमा। जस्तो अब हामीले विभिन्न चाडपर्व मनाइरहेका छौँ, त्यो मनाउनु पनि पर्छ किनभने विगतका वर्षभन्दा अलिकति सङ्क्रमणको अवस्था कोरोना सङ्क्रमणको अवस्था थोरै कम भएको जस्तो अनुभूति पनि भइरहेको अवस्थामा चाहिँ हामीले कोरोना सङ्क्रमणलाई पनि ध्यान दिनुपर्छ। जोखिम कतिको बढाउला जस्तो लाग्छ यो भिडभाडले? यसले चाहिँ पक्कै पनि अब हरेक भनौँ न हरेक टोलमा हरेक गाउँबाट देउसी भैलोको टिम बजार आउने खेल्ने यसले चाहिँ पक्कै पनि भिडहरूलाई बढाएको छ। अब यसले सङ्क्रमण रोक्छ भन्नेमा त हामी कुनै हिसाबले पनि त्यसलाई आकलन गर्न सकिँदैन। सङ्क्रमणले झन् जोखिम बढ्छ। अब चाडबाडको बेला स्वाभाविक रूपमा मान्छेहरूको भिड आवत जावत ओहोरदोहोर एकदमै अत्याधिक भइरहेको अवस्थाले अब निश्चय पनि अब तिहार लगतै अलिकति सङ्क्रमण यसलाई भएब हुन्छ कि भनेर यहाँको स्वास्थ्य निर्देशनालयले पनि विभिन्न भनौँ न आफ्ना अभियानहरू चलाउँदै पनि नागरिकहरूले अहिले पूर्ण रूपमा मास्क लगाउने, त्यो भिडभाडभन्दा टाढा रहने त्यस्तो चाहिँ कुनै पनि पालना गरेको यहाँ चाहिँ छैन। त्यसले गर्दाखेरि यहाँको स्वास्थ्य निकायहरू चाहिँ अलिकति चिन्तित देखिन्छन्, किनकि अब तिहार लगतै यो चाहिँ अलिक भयावह महामारीको रूप लिन्छ कि भन्ने उहाँहरूमा देखिन्छ। जति स्वास्थ्य सचेतनाका कामहरू गर्दा पनि त्यो चाहिँ नागरिक स्तरमा चाहिँ पालना भएको चाहिँ अहिले चाहिँ देखिँदैन। हजुर हुन्छ, महत्त्वपूर्ण जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू उहाँ हुनुहुन्थ्यो हाम्रा सुर्खेत संवाददाता सुशील खड्का। सुर्खेतको अवस्था पनि त्यस्तै छ, किनभने झिलिमिली बत्तीको चाड, त्यहाँ पनि तिहारको माहौल लागिसकेको छ, तिहारमय बनेको छ। यद्यपि अब कोरोनाको सङ्क्रमणलाई चाहिँ हामीले ध्यान राखेर चाडपर्व मनाउनै पर्ने हुन्छ। तपाईँ सम्पूर्णलाई चाहिँ जसको तिहार छ, जसले तिहार मनाउन पाउने अवसर पाउनु भएको छ, तपाईँ सम्पूर्णमा तिहारको शुभकामना। जसले चाहिँ यो साल चाहिँ तिहार मनाउन पाउनुभएका छैन, उहाँहरूलाई चाहिँ अर्को साल हामीले मनाउने छौँ र भन्ने एउटा विश्वासको साथमा तपाईँलाई रमाइलो गरेर एउटा घर परिवारमा बसेर यो तिहार मनाउनुहोला भन्ने सन्देश पनि दिन चाहन्छौँ। तपाईँले फेरि पनि शुभकामना। हस्त यही कुराकानीसँगै जिल्ला अपडेटको निर्धारित समय सकिएको छ। जिल्ला अपडेटसँगै बिहानी सो मर्निङ न्युजको सम्पूर्ण कार्यक्रमै सकिन्छ। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।